नमस्कार साथीहरु, हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube च्यानल शेयर मार्केटिङ नेपालमा। आजको मार्केटको अपडेट तथा एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। हामीले आजको भिडियोमा चाहिँ हजुरहरुलाई आजको शेयर बजार कस्तो देखियो, प्राविधिक पाटोबाट हेर्दा बजारको अवस्था कस्तो रहेको छ, हामीले मार्केट प्रवेश गर्ने अवस्था छ कि छैन, अथवा भोलिका दिनहरुमा फेरि मार्केट चाहिँ यहाँबाट तल जाने सम्भावना छ कि माथि जाने सम्भावना छ, यस विषयमा सम्पूर्ण जानकारी चाहिँ हजुरहरुलाई दिने कोसिस गर्नेछौं। र जसले अबका दिनमा चाहिँ शेयर बजारमा लगानी गर्ने सोच्नु भएको छ अथवा हजुरहरुले चाहिँ कुन कम्पनीको शेयर किनौं अथवा कहिले बजार प्रवेश गरौं भन्ने जानकारी लिनको लागि चाहिँ हाम्रो आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरुको आईपीओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरु हेर्नको लागि हाम्रो यस YouTube च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। र साथीहरु, हामी अब आजको विषयवस्तुतर्फ नै लागौं। सबैभन्दा पहिले हामी आजको मार्केटको अपडेटको बारेमा केही सामान्य जानकारी लिउँ। आजको बजारको अवस्था, आज टप गेनर्स, टप लुजर्स, त्यसैगरी टप टर्नओभर र सब इन्डेक्सहरुको अवस्था कस्तो रह्यो यस विषयमा हामी सामान्य जानकारी लिउँ। त्यसपछि हामी बजारको प्राविधिक पाटोतर्फ लाग्ने छौं, अर्थात टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्था र आगामी रणनीतिको बारेमा चाहिँ हामीले छलफल गर्ने छौं। आज हाम्रो नेपालको शेयर बजार अर्थात नेप्से परिसूचक 2876.74 बिन्दुमा झरेको छ। आज 14.60 अंकको चाहिँ बजारमा गिरावट देखिएको छ र 0.50% ले चाहिँ आज नेप्से घटेको हो भने सेन्सिटिभ पनि आज 3.25 अंकले घटेर 539.65 बिन्दुमा झरेको छ। र कारोबार रकमलाई हेर्ने हो भने आज बजार घटेको दिन कारोबार रकमले भने अलिकति उत्साह देखिएको छ। 8 अर्ब 61 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। अब प्री ओपन सेसनमा मार्केट केही सामान्य बढेर ओपन भएको थियो, त्यसपछि बजार एक समय राम्रै अंकले वृद्धि भएको थियो, तर पछि चाहिँ त्यो वृद्धि कायम रहन सकेन र बजार चाहिँ निरन्तर रूपमा अन्तिमसम्म पनि घटिरहेको छ। र आज चाहिँ अब बजार अलिकति घटेको बेलामा कारोबार रकम धेरै आएको छ र त्यसैगरी हामीले सुरुवाती 1-2 घण्टामा जुन हिसाबले लगानीकर्ताहरुमा चाहिँ अलिकति उत्साह देखिएको थियो, त्यो उत्साह चाहिँ निरन्तर कायम रहन नसक्दाखेरि चाहिँ आज बजारमा करेक्सन देखिएको छ र यस विषयमा हामी पछि छलफल गर्ने छौं। र आज बजार घटेको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीहरुमा चाहिँ WNLB माइक्रो फाइनान्स रहेको छ। यसको शेयर मूल्य 10% ले वृद्धि भएको छ। त्यसैगरी BNHC को शेयर मूल्य पनि आज 9.73% ले वृद्धि भएको छ। यसको शेयर मूल्य 744 रुपैयाँ रहेको छ। त्यसैगरी साहस ऊर्जाको आज 6.06% ले मूल्य वृद्धि भएर 700 रुपैयाँ पुगेको छ। त्यसैगरी AHPC, MKJC, न्यादी हाइड्रो पावर, TPC, SPDL, SLBSL, CHDC लगायतको चाहिँ आज शेयर मूल्य सर्वाधिक वृद्धि भएको छ भने आज बजार दोहोरो अंकले घटेको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीहरुमा चाहिँ क्रमशः AIC प्रोमोटर, त्यसैगरी RMDC, PFL, GUFL, NMBHF1, LGIL, SMFDB, फरवार्ड, त्यसैगरी GFCL, GBLBS लगायतको चाहिँ आज शेयर मूल्य सर्वाधिक गिरावट देखिएको छ भने त्यसैगरी कारोबार रकमलाई हेर्दा AHPC हाइड्रो पावरको सर्वाधिक रकमको कारोबार भएको छ। त्यसैगरी अपी हाइड्रो पावर, SICL, NSPC, HIDCL, AKPL, अप्पर तामाकोसी, NLIC, निफ्रा, SPDL लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। हामीले बजारमा हेर्ने हो भने कारोबार रकमका आधारमा चाहिँ आज धेरै जसो हाइड्रो पावर कम्पनीहरु चाहिँ टप टर्नओभरमा देखिएका छन् र सेक्टर वाइज हेर्ने हो भने पनि आज हाइड्रो पावर कम्पनीहरुको सर्वाधिक रकमको चाहिँ कारोबार भएको छ। र सुरुवाती केही समयमा चाहिँ हाइड्रो पावर कम्पनीहरुतर्फ लगानीकर्ताहरुको आकर्षण धेरै देखिएको छ। मार्केट चाहिँ समग्रमा धेरै अंकले सुधार हुन नसके पनि सुरुमा चाहिँ केही घण्टामा 1-2 घण्टाको अवधिमा चाहिँ हाइड्रो पावर कम्पनीको सब इन्डेक्स नै 2% भन्दा बढीले वृद्धि भएको अवस्था थियो, तर त्यो वृद्धि चाहिँ बजार निरन्तर रूपमा घट्दै जानाले कायम रहन चाहिँ आज सकेको छैन र टर्नओभरमा चाहिँ धेरै जसो हाइड्रो पावर कम्पनीहरु नै आज देखिएका छन् भने त्यसैगरी अब हामीले सब इन्डेक्स वाइज हेर्ने हो भने आज चाहिँ बैंकिङ 0.34% ले घटेको छ। ट्रेडिङ, होटल एन्ड टुरिज्म, डेभलपमेन्ट बैंक पनि आज घटेको छ। त्यसैगरी फाइनान्स, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, अदर्स, माइक्रो फाइनान्स, लाइफ इन्स्योरेन्स, म्युचुअल फन्ड, इन्भेस्टमेन्ट लगायतको सब इन्डेक्स आज घटेको छ भने हाइड्रो पावर र नन लाइफ इन्स्योरेन्सहरुको सब इन्डेक्स चाहिँ आज सामान्य वृद्धि देखिएको छ, ठूलो वृद्धि आउन सकेको छैन। र आज बजारमा चाहिँ कुल 224 वटा कम्पनीहरुको मात्रै शेयर कारोबार भएको थियो। यो त थियो आज
सर्वाधिक मूल्य बढ्ने अथवा नेप्सेको समग्रमा अवस्था आजको के कस्तो रह्यो भन्ने विषयमा र अब हामी नेप्सेको चाहिँ प्राविधिक पाटोतर्फ अर्थात् टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्था आजको कस्तो देखियो, आगामी रणनीति के हुन सक्दछ, हामीले सेयर कहिले खरिद गर्ने अथवा कहिले प्रफिट बुक गर्ने लगायतका विषयमा चाहिँ अब हामी छलफल गरौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेप्सेको डेली चार्ट हो। यसलाई हामीले विकली मन्थली पनि हेर्न सकिन्छ। र आजको क्यान्डल हेर्ने हो भने आजको क्यान्डलले जुन हिसाबले पहिला चाहिँ बजारमा अलिकति मुभ देखिएको थियो, लगानीकर्ताहरूमा जुन किसिमको उत्साह देखिएको थियो, त्यसलाई चाहिँ अलिकति निराशाजनक बनाएको छ। जब बजार चाहिँ 2900 भन्दा माथि पुगेको थियो, बजार कुनै समय 2925 लाई पनि क्रस गरेको अवस्था थियो, तर त्यहाँबाट चाहिँ जब बजार घट्दै घट्दै गएर चाहिँ अन्तिममा 2876.74 बिन्दुमा बन्द भएको छ। यदि आजको दिनमा चाहिँ बजार 2900 भन्दा माथि नै रहन सकेको भए चाहिँ आगामी दिनमा शेयर बजारको यात्रा चाहिँ अझै राम्रो र यहाँबाट चाहिँ बजार बढेर माथि जान सक्ने सम्भावना चाहिँ अझै धेरै देखिन्थ्यो भने मार्केट चाहिँ यसरी अन्तिम समयसम्म पनि घटिरहेको छ। यसले गर्दा चाहिँ भोलिका दिनहरूमा अलिकति शेयर बजारको यात्रा चाहिँ के हुन्छ भनेर ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ आजको बजारले देखिएको छ हैन। र हुन त अब बजार चाहिँ अलिकति यो हिसाबले जुन हिसाबले चाहिँ मार्केट एक समय वृद्धि भएको छ, अब जुन हिसाबले ल हेर्नुस् है त, यहाँदेखि जब बजार बढेर गएको छ, हाम्रो यहाँदेखि अलिकति करेक्सन आउन थालेको हो। अब अलिकति 1-2 दिन यहाँनिर साइडवेज रहेर फेरि यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सक्ने सम्भावना हुन्छ। त्यसको लागि तयार गरेको भनेर पनि हामीले बुझ्न सकिन्छ। अलिकति साइडवेज जस्तो पनि देखिएको छ, तर अब यहाँबाट बजार बढेर चाहिँ अलिकति माथि नजान्जेल हैन, कारोबार रकमका साथ नबढुन्जेल अलिकति बजारको अवस्थाको बारेमा चाहिँ भन्न सकिने ठाउँ धेरै देखिँदैन। र आज बजार अलिकति घटेको दिनमा कारोबार रकम पनि धेरै आएको छ। यसलाई पक्कै पनि हामीले राम्रो रूपमा त लिन सकिँदैन हैन। त्यही पनि बजार चाहिँ धेरै अङ्कले घटेन भनौँ, अब त्यसमा नै खुसी हुनुपर्ने अवस्था छ। धेरै अङ्क घट्नबाट चाहिँ बजार आज जोगिएको छ। सुरुवाती केही समयमा राम्रो अङ्कले वृद्धि भएको हुनाले गर्दा। र अब चाहिँ हामी बजारको अबको सपोर्ट कति हुन्छ त भन्ने विषयमा पनि हामीले केही सामान्य छलफल गरौँ। बजारको अबको सपोर्ट भनेको जुन हाम्रो यो बिन्दु रहेको छ, यो बिन्दु नै अब हाम्रो सपोर्ट हुनेछ यहाँनिर। भने यदि बजार यहाँबाट पनि तल जान्छ भने अझै तल जान सक्ने सम्भावना हुन्छ। त्यसैले यदि बजार घट्यो भने पनि अब यो लेभलसम्म आउन्जेल चाहिँ हामीले वेट गर्न सकिन्छ। र त्यसैगरी अब बजार चाहिँ अलिकति ट्रेन्ड लाइन अनुसार चाहिँ हेर्ने हो भने एकछिन है त, म ट्रेन्ड लाइन पनि लगाउँछु साथीहरू। बजार चाहिँ अब यसरी ट्रेन्ड लाइन, अब हाम्रो यतापट्टिको ट्रेन्ड लाइन त ब्रेक गरेर तल घट्दै गरेको अवस्था हो। अब त्यसमा हामीले ट्रेन्ड लाइन लगाएर त खासै काम भएन। अबको नयाँ ट्रेन्ड लाइन भनेको यस्तो हुन सक्दछ, मार्केट अलिकति स्लो नै रहेको छ। अब यो ट्रेन्ड लाइनमा चाहिँ ओपन भएर भोलिका दिनहरूमा चाहिँ बजार यहाँबाट बढेर माथि जान सक्ने सम्भावना पनि हुन्छ। र यदि बजार चाहिँ यहाँबाट घटेको अवस्थामा चाहिँ त्यस्तो धेरै घट्ने सम्भावना चाहिँ अब तत्कालको लागि देखिँदैन हैन। यदि यो जुन लेभल छ, यो जुन 2800 भन्दा माथि नै बजार चाहिँ रहन सक्यो भने चाहिँ आगामी दिनमा 2840 तिर हैन, 2800 भन्दा माथि नै रहन सक्यो, घटे पनि 1-2 दिन करेक्सन भए पनि धेरै करेक्सन नभएर चाहिँ त्यहाँबाटै मार्केट माथि फर्किन सक्यो भने आगामी दिनमा चाहिँ पक्कै पनि शेयर बजार बढ्नेछ। र अब हामी एकलट चाहिँ आरएसआई को लेभल पनि टेस्ट गरौँ। आरएसआई ले बजारको अवस्था कस्तो देखिएको छ एकचोटि हामी त्यस विषयमा पनि केही सामान्य छलफल गरौँ। र आरएसआई को लेभल चाहिँ आज 59.01 बिन्दुमा देखिएको छ। अब आरएसआई को लेभल 60 बाट पनि तल घट्दै गरेको अवस्था छ। र यो अवस्थामा चाहिँ हामीले खास गरी ट्रेडिङ गर्ने अवस्था चाहिँ पक्कै पनि होइन। अब 60-70 तिर पुगेको बेलामा चाहिँ अलिकति ट्रेडिङको लागि हामीले लगानी गर्ने बेला हो भनेर चाहिँ आरएसआईले जनाउने गर्दछ। भने अब अहिलेको अवस्थामा चाहिँ आरएसआई चाहिँ त्यति पोजिटिभ देखिएको छैन। तर ठिकै छ, 50 भन्दा पनि तल गएको थियो कुनै समय र त्यहाँबाट चाहिँ बढेर यो स्थानमा आएको छ। पक्कै पनि त्यो कुरामा चाहिँ हामीले खुसी हुनुपर्ने अवस्था छ। भने त्यसैगरी अब एकचोटि एमएसिडी को अवस्था पनि हेरौँ। एमएसिडी ले पहिले नै सेल सिग्नल दिएको थियो, हिस्टोग्रामहरू केही साना चाहिँ हुँदै गइरहेका थिए। अब त्यसमा केही सुधार देखिएको छ कि छैन भन्ने विषयमा चाहिँ हामीले केही
एमएसिडीमा चाहिँ अलिकति अब साइडवेज जस्तो देखिएको छ हैन। यो दुईवटा लाइनहरू चाहिँ क्रस पनि गरेका छैनन्, क्रस गर्ने तर्खरमा पनि रहेका छैनन्, तर नजिकै रहेका छन्। कुनै समय पनि सेल सिग्नल फेरि पनि दिन सक्छ अथवा फेरि पनि बाई सिग्नल आउन पनि सक्दछ। अब यसलाई चाहिँ हामीले वेट एन्ड वाचको रूपमा नै हेर्नुपर्ने देखिन्छ। हिस्टोग्रामहरू केही साना हुँदै गएका छन्। अझै आजको दिनमा हेर्ने हो भने केही सुधार हुँदैछ पक्कै पनि, तर त्यस्तो धेरै खुसी भइहाल्नुपर्ने अवस्था चाहिँ छैन र आगामी दिनमा चाहिँ त्यसको लागि बजार राम्रो कारोबार रकमका साथ वृद्धि भयो भने एमएसिडीमा पनि छिट्टै नै बाई सिग्नल आउनेछ। र त्यसैगरी बुलिङ्गर ब्यान्डको पनि अवस्था हेरौँ हामीले। बुलिङ्गर ब्यान्डबाट बजारलाई हेर्ने हो भने चाहिँ जुन बुलिङ्गर ब्यान्डको जुन किसिमको चाहिँ मिडल ब्यान्ड रहेको छ, बिचको रेखा हैन, तपाईहरुले देख्न सक्नुहुन्छ, त्यसलाई अझै पनि त्यसैलाई नै सपोर्ट बनाइरहेको छ। अब यो लाइन भनेको अलिकति महत्त्वपूर्ण नै हुने गर्दछ। यो भन्दा अगाडि पनि कति पटक मार्केट चाहिँ मिडल ब्यान्डबाट नै माथि फर्केको अवस्था पनि छ र आगामी दिनमा अथवा आगामी कारोबार दिनमा पनि बजार यहाँबाट माथि जान पनि सक्दछ, किनकि मिडल ब्यान्डमा नै रहेको छ र मिडल ब्यान्डबाट बढेर जाँदै गर्दा चाहिँ मार्केट अप्पर ब्यान्डसम्म चाहिँ पुग्न सक्ने सम्भावना हामीले यसबाट देख्न सकिन्छ। भने 200 डेको मुभिङ एभरेज अनुसार हेर्ने हो भने चाहिँ बजार आजको बजारको अवस्था कस्तो छ भनेर हामीले एकचोटि त्यसबाट पनि हेरौँ। बजार 200 दिनको मुभिङ एभरेजको जुन लाइन रहेको छ त्यो लाइन भन्दा तल आएको छैन। यो लाइनबाट माथि नै बजार चाहिँ बन्द भएको अवस्था छ र आगामी दिनमा पनि अब यो लाइनसम्म बजार आएर हैन यहाँबाट माथि जान सक्ने सम्भावना हुन्छ र अब मार्केट यहाँबाटै माथि जान्छ भने पनि हामीले ठीक छ 2900 क्रस गर्छ, मार्केटमा राम्रो अलिकति मुभ देखिन्छ भने हामी मार्केट प्रवेश गर्ने हो। मैले धेरै पटक भनेको छु साथीहरूलाई, हामीले अस्तिको भिडियोमा पनि कुराकानी गरेका थियौँ, यदि बजार चाहिँ 2900 क्रस गरेर 2915-20 सम्म चाहिँ क्लोज लिन सक्छ अथवा 20-25 सम्म चाहिँ पुगेर क्लोज लिन सक्छ भने हामी त्यो बेलामा चाहिँ मार्केट प्रवेश गर्न सकिन्छ हैन। त्यस पछाडिको यात्रा भनेको सुखद नै रहनेछ। यदि त्यसलाई चाहिँ क्रस गरेर त्यसलाई क्लोज लिन सकेन भने त्यो अवस्थामा चाहिँ तत्कालको लागि हामी बजार प्रवेश चाहिँ नगर्दा नै उचित होला भनेर मैले त्यो भिडियोमा पनि जानकारी दिएको थिएँ। अब कतिपय साथीहरूले चाहिँ अस्ति एक दिन मार्केट बढ्दै गर्दा चाहिँ अलिकति नराम्रो पनि मान्नुभयो होला। ठिक छ, म आफ्नो तरिकाले गर्ने हो हैन। सबै कुरा हामीले भनेको नै हुन्छ भन्ने छैन, सबै कुरा पुग्छ भन्ने नै छैन। बजार भोलि के हुन्छ भन्ने बारेमा चाहिँ कसैले पनि सही कुरा भन्न सक्दैन, एउटा अनुमान मात्रै लगाउने हो। हामीले यो टेक्निकल एनालाइसिसबाट हेर्ने कुरा के हो भने हामीले डाटा मात्रै हेर्ने हो कि टेक्निकल एनालाइसिसले भोलिको बजार बढ्छ कि बढ्दैन भनेर देखाउने होइन। विगतको डाटालाई हेर्ने, विगतमा जुन हिसाबले चाहिँ प्राइसमा मुभ देखिएको छ, विगतमा कस्तो कस्तो सिचुएसन आएको बेलामा मार्केट कसरी बढेको छ हो त्यसैलाई आधार बनाएर चाहिँ आगामी रणनीति गराउने हो, आफैले गराउने हो। टेक्निकल एनालाइसिसले भोलिको बजार बढ्छ कि बढ्दैन भनेर आफै चाहिँ भनिदिने होइन। त्यसैले अब भोलिको बजार के हुन्छ कसो हुन्छ भनेर चाहिँ कसैले पनि भन्न सक्दैन। त्यो आफ्नो विगतको अनुभव र सिकाइले नै सिकाउने कुरा हो र अब त्यसले चाहिँ मलाई खासै ठुलो समस्या चाहिँ पार्दैन। र अब त्यही नै हो, बजार अब आजको बजार हेर्दा पनि अब यो लेभलमा अलिकति सपोर्ट बनाउन खोजेको जस्तो देखिएको छ। आगामी दिनमा अब यही लाइनमा चाहिँ अलिकति केही दिन एक दुई दिन यही लाइनमा घट्ने बढ्ने भएर चाहिँ त्यस पछाडि मार्केट चाहिँ बढ्न पनि सक्दछ। किनकि हामीले भन्ने गरिन्छ नि, कुनै एउटा चाहिँ लक्ष्य लिनु छ भने केही पछाडि हटेर अनि तीव्र रूपले अगाडि जानको लागि चाहिँ केही पछाडि हटेर अनि त्यसपछि हामीले अलिकति के अरे तयारी गरेर गइन्छ नि, हो त्यस्तै जस्तो चाहिँ मार्केटले आगामी दिनमा चाहिँ अलिकति तीव्र रूपले बढ्नको लागि अलिकति ब्याक भएको पनि हुन सक्दछ। यो अवस्थामा अब मार्केट एकैचोटि बढ्यो भने कुनै एउटा बिन्दुमा पुगिसकेपछि फेरि अर्को बिन्दुलाई चाहिँ क्रस गरेर माथि जानको लागि चाहिँ त्यही लेभलमा अथवा त्योबाट अलिकति करेक्सन भएर चाहिँ एक दुई दिन साइडवेज जस्तो देखिएर त्यस पछाडि चाहिँ मार्केटले अझ तीव्र रूपले चाहिँ गति लिन सक्दछ। अब यो बेलामा चुनाव घोषणा हुने भन्ने किसिमका कुराहरू पनि आइसकेका छन्। यदि अब चुनाव घोषणा भयो भने हामीले के गर्ने त? चुनाव घोषणा भयो भने ठिक छ बजार बढ्ला, हामीले चुनाव हुन्छ भनेर लगानी गर्ने होइन। हामीले शेयर बजारबाट राम्रो आम्दानी गर्नको लागि लगानी गर्ने हो, हामीले दीर्घकालीन रूपमा र ट्रेडिङको लागि लगानी गर्ने हो।
हामीले दुईवटा तरिकाले लगानी गर्ने हो। यदि चुनाव हुने भयो ल ठिक छ, चुनाव हुँदै गर्दा तरलता सहज होला, मार्केटमा चाहिँ पैसा धेरै आउला, जुन हिसाबले लकडाउनमा आएको थियो त्यसरी नै नेप्सेमा उछाल आउला। तर हाम्रो उद्देश्य भनेको दुईवटा हुन्छन् के, एउटा ट्रेडिङको लागि कम्पनी कस्ता चुज गर्ने, हामीले लङ टर्मको लागि कस्ता कम्पनी चुज गर्ने। जहिले पनि तपाईँले ट्रेडिङमा सबै लगानी नगराउनु होला, लङ टर्मको लागि पनि लगानी गर्नु होला। तपाईँले लङ टर्ममा अहिले किनेका कम्पनीहरू यदि चुनाव भइसक्यो त्यस पछाडि चाहिँ खेलाडीहरू त्यहाँबाट निस्के, एक्जिट भए हैन, कारोबार रकमका साथ मार्केट घट्दै गऱ्यो भने पनि हामी त्यो बेलामा चाहिँ ती इन्भेस्टमेन्ट अर्थात् लङ टर्मको लागि लगानी गरेका कम्पनीहरूको लगानी चाहिँ निकाल्न पर्ने अवस्था नआओस् के। त्यस्ता कम्पनी केही छनौट गरेर लगानी गर्नुहोस्। भने तपाईँले ट्रेडिङको लागि किन्दै हुनुहुन्छ भने बजारको सिचुएसन हेरेर कति % प्रफिटमा चाहिँ आफूले टार्गेट गराइएको छ त्यसलाई नै आधार बनाएर चाहिँ हामी एक्जिट हुन सकिन्छ। अब कतिपय लगानीकर्ता साथीहरूले मलाई यत्रो प्रफिट छ, मसँग चाहिँ अझै पनि 20-25% प्रफिट छ, बेच्ने कि के गर्ने भन्नुहुन्छ। हो, त्यो कुरा चाहिँ हामीले सुरुमै किन्ने बेलामा टार्गेट गराउनुपर्छ। ट्रेडिङको लागि किनिएको छ भने, तपाईँले लङ टर्मको लागि किन्नु भएको छ भने त ठिक छ, जतिसुकै प्रफिट होस् तपाईँले त्यही अनुसारको सोच्नु होला। अब ट्रेडिङको लागि किन्नु भएको छ भने बीचबीचमा प्रफिट बुक पनि गर्नुपर्छ, कतिपय अवस्थामा स्टप लस गर्नुपर्ने अवस्था पनि आउँछ। अब हाम्रो कन्ट्रीमा अलिकति त्यसको लागि चाहिँ राम्रो वातावरण नभए तापनि हैन, कतिपय अवस्थामा बाध्यता भएको समयमा चाहिँ हामीले त्यो पनि गर्न सकिन्छ। र अब हामी चाहिँ आजको प्राविधिक पाटो र आगामी रणनीति चाहिँ हाम्रो के हुन सक्दछ, के गर्ने, सेयर कहिले किन्ने भन्ने विषयमा अब हामी केही सामान्य छलफल गरौँ। मा कुराकानी गर्नुपर्दा अब आज बजार अलिकति 2900 को लेभलभन्दा माथि नै क्लोज लिन सकेको भए हामीले आगामी दिनमा चाहिँ लगानी थप्न सकिन्थ्यो, ट्रेडिङको लागि कम्पनीहरू चुज गर्न सकिन्थ्यो। जुन हिसाबले पहिला लगानीकर्ताहरूको आकर्षण हाइड्रो पावर कम्पनीमा देखिएको थियो, डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै मुभ देखिएको थियो हैन, तर पछि चाहिँ त्यो कायम रहन सकेन। लगानीकर्ताहरूमा एउटा उत्साह विश्वास चाहिँ गुमेको कारण त्यो अवस्था आयो। र आगामी दिनमा चाहिँ बजार यहाँबाट बढेर माथि जान्छ कि जाँदैन भन्ने हामीले थाहा पाउनको लागि अबको बजार 1-2 दिन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र आजको बजार हेरिसकेपछि कमसेकम बजारमा अझै एउटा दुईटा करेक्सन चाहिँ आउने सम्भावना हो कि भन्ने हिसाबको पनि बुझ्न सकिन्छ यहाँबाट। र बजार चाहिँ अब 1-2 दिन साइडवेज जस्तो रहेर एक दिन घट्ने अर्को दिन बढ्ने त्यस्तो गरेर चाहिँ बजार अलिकति माथि जानको लागि चाहिँ तयारी गरेको जस्तो पनि देखिन्छ। अब हेरौँ आगामी दिनमा बजारले चाहिँ अलिकति माथि नै जाने तयारी गरेको भए हैन, अलिकति कारोबार रकमका साथ बजारमा उछाल देखियो भने हामी त्यो बेलामा चाहिँ ट्रेडिङको लागि इन्ट्री गर्न सकिन्छ। र अब तत्कालको लागि चाहिँ बजार प्रवेश गर्दा चाहिँ अलिकति संयमित हुनुपर्ने अवस्था रहेको छ। कतिपय अवस्थामा चुनावी कारणले गर्दा अथवा अन्य कारणले गर्दा, एमसीसी को कारणले गर्दा बजारमा केही हलचल आउन सक्छन्। ती हलचल भनेको चाहिँ छेडिक हो के, दीर्घकालीन हलचल होइन त्यो। अहिले त के भइरहेको छ भने कुनै एउटा मिडियाले नेप्से बढाउनको लागि अथवा कुनै एउटा सेक्टर उचाल्नको लागि त्यही हिसाबका न्युज लेख्ने अनि घटाउनको लागि फेरि त्यही हिसाबका न्युज लेख्ने। आफूले किनेपछि बढाउनु पर्यो त्यही अनुसारका न्युज लेखेर बढाउने हैन। मैले कता कता देखेको थिएँ आज पनि 4-12 संशोधन हुने भन्ने किसिमका त्यस्ता खाले भ्रामक न्युजहरू आएका थिए। हो, त्यस्तालाई चाहिँ हामीले फिल्टर गर्दै अगाडि बढ्ने हो। र त्यस्ता खाले न्युज आउँछन् भने तिनीहरूलाई हामीले इग्नोर नै गर्ने हो के। त्यस्ता सकेसम्म त हामीले त्यस्ता न्युज लेख्ने जुन पोर्टलहरू छन् तिनीहरूलाई नै हामीले सकेसम्म त वास्तै नगर्न सकिन्छ। अहिले धेरै विकल्पहरू रहेका छन् हामीमाझ हैन, तिनीहरूलाई हेर्नै पर्छ भन्ने छैन। हामीले सूचनाहरू धेरैवटा वेब पोर्टलबाट लिन सकिन्छ। तर अलिकति सूचना लिने बेलामा चाहिँ फिल्टर गरेर लिनु होला। कसले कस्तो अवस्थामा के गरिरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ लगानी गर्नुभन्दा अगाडि। अब त्यसैले त्यस कुरालाई चाहिँ विचार पुर्याउनु होला। र बजार चाहिँ अब सपोर्ट भनेको त्यही नै हो साथीहरू, 2800 भन्दा माथि 2820-30 तिर अथवा 30-40 तिरसम्म पनि बजार आएर माथि जान सुरु गर्छ भने पक्कै पनि त्यो सकारात्मक रहनेछ। र त्यसबाट पनि यदि बजार तल झर्छ भने चाहिँ पक्कै पनि आगामी यात्रा बजारको अझै तल रहनेछ। तत्काल बजार चाहिँ त्यो अवस्थामा मार्केट घट्यो के अरे भनेर चाहिँ इन्ट्री नगरिहाल्नु होला हैन। हामीले विगतमा जुन हिसाबले 3200 को इन्डेक्स घटेर 2200 सम्म आएको पनि देख्यौँ। लगानीकर्ताहरू कतिपय लगानीकर्ताहरू चाहिँ 3000 भन्दा माथि बेचेर त्योभन्दा अगाडि त्योभन्दा पछाडि चाहिँ जब मार्केट 2500 देखि 2700 को बिचमा किने उनीहरू पनि डुबिरहेका छन् के।
उनीहरूको लगानी पनि अहिलेसम्म उठिरहेको छैन। किनकि जब मार्केट घट्दै गर्दा त सबै कम्पनीहरूको सेयर मूल्य घट्यो, तर मार्केट 2200बाट बढ्दै गर्दा चाहिँ सेक्टर वाइज रोटेसन भएर बढेको छ। 1-2 दिन बैंकिङ सेक्टर बढेको छ, नन लाइफ, होटल एन्ड टुरिज्म, यिनै सेक्टरहरू चाहिँ बिस्तारै बिस्तारै सबैको पालो पालोले बढिरहेको छ। यसरी नेप्से चाहिँ बढेर यहाँसम्म आएको छ हैन। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले बेचेर सही समयमा किन्न सकिएन भने पनि हाम्रो लगानी चाहिँ डुब्ने नै हो। त्यसैले आगामी दिनमा त्यो कुरामा चाहिँ विचार पुर्याउनु होला। हामी आगामी श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।